नमस्कार ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ म दिनेश बजगाई सधैँजसो आठ बजेदेखि ट्रिकी वर्ल्ड युट्युब च्यानलमा लोकसेवा सम्बन्धी नासु र खरिदारको पाठ्यक्रम अनुसारको कक्षा भइरहेको तपाईँहरूलाई जानकारी नै छ आज हामी नेपालको इतिहास सम्बन्धी चर्चा गर्नेछौँ नेपालको इतिहास सम्बन्धी हामी चर्चा गर्नेछौँ तपाईँ हाम्रो लोकसेवाको अनलाइन ग्रुपहरूमा जुन ग्रुपमा हुनुहुन्छ उक्त ग्रुपमा यो भिडियोलाई सेयर गरिदिएर अरू साथीहरूलाई आमन्त्रण गरिदिनुको लागि म अनुरोध गर्दछु हामी सुरु गर्नुभन्दा अगाडि तपाईँले भिडियोलाई लाइक ला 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 गर्नुभएको छैन भने प्लिज एउटा गर ला लाइक गरिदिनु होला ला ला ला। अब हामी नेपालको इतिहास सम्बन्धी सम्पूर्ण विवरणहरू सरसर्ती हेर्नेछौँ नेपाल एक प्राचीन मुलुक प्राचीन भूमिको रूपमा नेपाल एक प्राचीन मुलुक सम्बन्धी हामी हेरौँ प्राचीन भूमिको रूपमा वर्णनमा अथर्व परिशिष्ट रामायण र रा महाभारतहरूमा नेपाल प्राचीन मुलुकको रूपमा वर्णन गरिएको छ करिब तेह्र करोड वर्ष अघि बनेका पर्वत पर्वतृङ्खलाहरू र उपत्यकाहरू नेपालमा छन् रामा पिथेकस मानवको अवशेष बुटौल क्षेत्रमा एक करोड वर्षभन्दा अगाडिदेखि बुटौलमा मा पिथेकस मानवको अवशेष समेत एक करोड वर्ष अघिको नेपालमै मा मानवको बसोबास सुरु भइसकेको तथ्य बुटौलमा भेटिएको छ त्यस्तै महाभारत वन पर्वमा नेपाललाई विषय जिल्लाको रूपमा वर्णन गरिएको छ जैन ग्रन्थको आवश्यक सूत्रमा पनि नेपालको बारेमा उल्लेख गरिएको छ कौटिल्यको अर्थशास्त्र जुन इसाबपूर्वक चौथो चथा शताब्दीबाट चौथो शताब्दीमा भएको कौटिल्यको अर्थशास्त्रमा समेत नेपालको बारेमा उल्लेख गरेको पाइन्छ विक्रम सम्ब पाँच सय उनसत्तरीको टिस्टुङ अभिलेखमा पहिलोपटक नेपाल शब्दको उल्लेख भएको मानिन्छ नेपाललाई सत्ययुगमा यो नेपाललाई कुन कुन युगमा कुन नामले चिनिन्थ्यो भन्ने महत्त्वपूर्ण छ नेपाललाई सत्ययुगमा सत्यवती त्रेता युगमा तपोवन र द्वापर युगमा मुक्ति सोपन भनेर भन्ने गरिन्थ्यो अब हामी नेपाल नामाङ्करणको भाषागत आधारको हेर्छौँ नामाङ्करण कसरी भयो यो भाषागत रूपमा हेर्ने हेर्न गइरहेका गएर छौँ किराँती भाषामा ने भनेको मध्य हो पा भनेको देश हो यसरी नेपाल रहन गयो तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हो नेपालमा त्यो समयमा धेरै उन उत्पादन हुने गर्थ्यो भेडाहरूबाट उन उत्पादन उन हुने हुनाले तिब्बती भाषामा नेपाल रहन गयो त्यस्तै नेवारी भाषामा ने भनेको मध्य र पा भनेको देश हो त्यस्तै लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा भन्ने हुन्छ नेपाल एक पवित्र गुफा भनेर लेप्चा भाषाले मानेको छ त्यस्तै ते संस्कृत भाषामा निप भनेको पर्वतपात आल भनेको स्थान पर्वत स्थान अर्थात् पर्वतै पर्वत, पर्वत, पर्वत भएको वा अशोकको वृक्षलाई पनि निप भन्ने गरिन्छ तामाङ भाषामा ने भनेको स्थान हो पृथ्वीको स्थान स्वरूप पर्वतबाट पालिका पालित पर्वत भनेर मान्ने गरिन्छ र नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्छन् लामा धर्म ग्रन्थले नेको अर्थ पवित्र स्थानको रूपमा लगाइन्छ खोटाङमा नेपा भन्ने गाउँ समेत रहेको छ यसरी नेपाल शब्दको नामाङ्करण भाषागत अनुसार गरेको पाइन्छ त्यस्तै ते नेपाल नामाङ्करणको जातिगत आधार पनि रहेका छन् जातिगत रूपमा पनि नेपाल नामाङ्करण भएका केही आधारहरू यहाँ छन् ती आधारहरू के छन् भने ने नामको ऋषिले जनताको लालन पालन गरेकोले नेपाल रहन गएको भन्ने बुझिन्छ त्यस्तै ते दक्षिण भारतको केरला क्षेत्रमा बस्ने मालबार जाति नेवार सिमरौलगढका संस्थापक न्यायदेवको साथ यहाँ आएका थिए र यिनीहरूको आगमन पश्चात यहाँको नाम नेपाल रहन गएको केन्ती पनि पाइएको छ त्यस्तै नेपालका प्राचीन शासक गोपाल वंशीलाई निप भनिन्थ्यो उनीहरूको आलय अर्थात् घरलाई नेपाल भनिन्थ्यो यसरी समेत रहेको पाइन्छ र भोटमा नेपाललाई बाप्लो भनिन्थ्यो भने चिमिया यात्रीले निपोलो भनेर भन्ने गर्थे यो नेपालको नेपाल, नेपाल जात सम्बन्धीको तथ्यहरू हो अब यसभन्दा पछि हामी नेपालमा विभिन्न वंशका शासकहरूले शासन गरेका थिए त्यो कुन कुन शासनहरूले के के शासन गरेका थिए भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ यो शासकहरूको बारेमा अलिक महत्त्वपूर्ण समेत रहेको छ तपाईँहरूको लागि पहिलो आ, गोपाल वंशी शासनको बारेमा हामी हेर्छौँ ल ध्यान दिएर हेर्नुहोला नेपालका प्रथम राजाहरू गोपाल वंशी र शासन केन्द्र माता तीर्थमा थि। थियो गोपाल वंशीको शासन केन्द्र माता तीर्थमा थियो गोपाल वंशी भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ गोपाल भनेको गाई हो गाई पाल्ने हुनाले उनीहरूलाई गोपाल वंशी भन्न गएको हो त्यस्तै टेकु दोभानमा तपस्या गरी बस्ने नेम उनीले गोपाल वंशीका भुक्तमान भूमिगुप्तलाई राजा बनाए जसलाई नेपालको पहिलो राजा भनेर पनि मानिन्छ जो नेपालका प्रथम राजा हुन् गोपाल वंशीमा आठजना शासकहरू थिए गोपाल वंशीमा आठजना शासक थिए भूमिगुप्त भुक्तमान जयगुप्त धर्मगुप्त हर्षगुप्त भीमगुप्त मणिगुप्त विष्णुगुप्त र जिनगुप्त वा अक्षय गुप्त गरी छ आठजना शासकहरूले शासन गरेका छन् करिब पाँच सय पाँच वर्ष तिन महिना नेपालको शासन गरे कुनै कुनैमा पाँच सय एक्काइस वर्ष भनेर पनि उल्लेख गरिएको छ उनीहरूले कति वर्ष शासन गरे भनेर अहिलेसम्म फिक्स भइसकेको छैन विभिन्न तथ्यहरूमा अलग अलग वर्ष रहेको वा विभिन्न बुकहरूमा समेत अलग अलग वर्ष लेखेको पाइन्छ महिषपाल राजवंशी राजाहरूको बारेमा हेरौँ हामी महिषपाल वंशी राजाहरू गोपाल वंशका एकक्ष गुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासन नियन्त्रण कायम गरे गोपाल वंशी थिए त्यसभन्दा पछि उनीहरूसँग युद्ध भयो युद्धमा गोपाल वंशीहरूले हारे महिषपाल वंशीहरूले जिते त्यसभन्दा पछि महिषपाल वंशीहरूको शासन सुरु भयो महिषपाल वंश वंशीका भैँसी पाल्नेहरूलाई महिषपाल भनेर चिनिन्थ्यो वा महिषपाल अबिर भनिन्थ्यो गोपाल वंशीले गाई पाल्थे भने महिषपाल वंशीहरूले भैँसी पाल्ने गर्थे यस वंशका प्रथम राजा बरसिंह हुन् महिषपालका प्रथम राजा बरसिंह हुन् यस वंशका अन्तिम राजा भुवन सिंह हुन् यिनलाई किराती like राजा इलम्बरले पराजित गरी किराँतकाल सुरु भयो त्यसभन्दा पछि भुवन सिंहसँग किराती राजाहरूको झगडा भयो एलम्बरको एलम्बरले जिते र रा, महिषपाल राजा वंशी सकियो किराँत वंशी सुरु भयो गोपाल वंशावली अनुसार यस वंशका तीन शासकहरू वरसिंह जयसिंह र भुवन सिंहले कर्मश उन्चास वर्ष एकात्तर वर्ष दुई महिना र एकचालिस वर्ष गरी जम्मा एक सय एकसट्ठी वर्ष दुई महिना जति शासन गरे र कुनै कुनै बुकमा एक सय एघार वर्ष शासन गरे भनेर पनि उल्लेख गरेको पाइन्छ महिषपाल वंशी र किरात वंशहरूको झगडामा किरात वंशीहरूले महिषपाल वंशीलाई हराएका थिए त्यसभन्दा पछि किरात वंशहरूको शासन सुरु भयो किरात वंशको शासनको बारेमा हामी हेरौँ अब वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशी राजा एलुङ वा एलम्बरले शासनमा नियन्त्रणको कायम गरेका थिए द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर छैटौँ शताब्दीमा घटेको घटना थियो यो कलियुगको लगभग प्रारम्भ भइसकेपछिको घटना छैटौँ शताब्दीमा घटेको घटना हो ऐतिहासिक घटनाक्रमको सुरुवात किराती राजाहरूबाटै भएको मानिन्छ यो घटनाक्रम किराती राजाहरूबाट नै ऐतिहासिक घटनाक्रमको सुरुवात भएको मानिन्छ उन्तिस पुस्ताका बत्तिस राजाहरूले पाँच सय वर्ष जति शासन चलाएका थिए किराँत वंशी राजाहरूले पाँच सय वर्ष शासन चलाए एलम्बर भए एलम्बर किरात राजाका संस्थापक हुन् एलम्बर जसले भुवन सिंहलाई हराएका थिए भुवन सिंहलाई हराइसके महिषपालका भुवन सिंहलाई हराइसकेपछि किराती वंश सुरु भयो र किरात वंशमा सबैभन्दा पहिले शासन गर्ने एलम्बर जसले भुवन सिंहलाई हराएका थिए त्यसपछि हुमती हेर्नु छैटौँ किराती राजा हुमती हुन् महाभारतको युद्धकालसँग सम्बन्धित राजा समेत हुन् हुमती अनि जितेदास्ती सातौँ किराती राजा जितेदास्ती हुन् गौतम बुद्ध काठमाडौँ आएको समयमा जितेदास्ती राजा जितेदास्तिको पा जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए स्थुङ्क चौथो किराती राजा स्थुङ्क हुन् मौर्य सम्राट अशोक सम्राट अशोक नेपाल आएको बेला स्थुङ्कको शासन अवधि चलेको थियो र अन्तिम किराती राजा गस्तीलाई मानिन्छ गस्तीलाई परास्त गरिसकेपछि गस्तीपछि लिच्छी शासनकालको सुरु भएको थियो अब लिच्छिवी शासनकालमा कालमा हामी हेर्दैछौँ लिच्छिवी कालमा हेरौँ भारतको वैशालीका स्वामीहरू भारतको वैशालीका स्वामीहरू अर्थात् सूर्यवंशी क्षेत्र क्षेत्रीय लिच्छिवीले किराँत राजा गस्तीलाई जितेर करिब आठ सय वर्ष शासन गरेका थिए अयोध्याका सूर्यवंशी राजा दशरथका आठौँ पुस्ता हुन् लिच्छिवी अयोध्याका सूर्यवंशी राजाका दशरथका आठौँ पुस्ता लिच्छिवी हुन् स्वतन्त्र लिच्छिवी राज्य स्थापना गर्न इस ईस्वी सम्बन्ध दुई सय पचासको आसपासतिर सफल भएका थिए र लिच्छिवी काललाई नेपाल इतिहासको स्वर्ण युग भनेर पनि मानिन्छ किनकि यो समयमा धेरैभन्दा धेरै चिजहरूको विकास भइसकेको थियो लिच्छिवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको चार सय चौसठीको चाँगुको अभिलेख हो जसमा महानदेवभन्दा अगाडिका तिन पुस्ताको विवरण दिएको छ र लिच्छवीकालीन राजाहरू प्रत्येक राजाहरूको बारेमा हामी सरसर्ती हेर्नेछौँ राजाहरूले के के गरेका थिए के के सुरु गरेका थिए भन्ने चिज हेर्नेछौँ किनकि यो युग भनेको सोर्ण युग रहेको छ र लिच्छिवीकालीन सम्पूर्ण राजाहरूको बारेमा हामी ध्यान दिएर हेरौँ है सुपुष्प लिच्छिवी वंशको पहिलो राजा जयदेव प्रथम वर्ण व्यवस्था कायम गर्ने काम पशुपतिको देवल बनाउने त्यसमा छाना हाल्ने सहरलाई सुन्दर बनाउने राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने पशुपति मन्दिरमा सुनको सा छाना साथै गजुर समेत थप्ने काम गरेका थिए सुपुष्प राजाले त्यसभन्दा पछि मानदेवको बारेमा हेरौँ मानदेवले एकचालिस वर्ष शासन गरे विक्रम सम्बन्ध पाँच सय एक्काइसदेखि पाँच सय बैसठीसम्म एक्काइस वर्ष एकचालिस वर्ष शासन गरेका थिए मानदेवले पनि निकै चिजहरू बनाएका थिए जुन मध्ये प्रथम राजदरबारमा मानगृह भवन निर्माण गरेका थिए मानगृह भवन मानदेवले बनाएका थिए श्री मानाङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा निष्कासन प्रथम मुद्रा निष्कासन समेत मानदेवले गरेका थिए मानाङ्क र श्री भोगिनी अङ्कित रहेका छन् प्रथम प्रमाणित महाराजा चागुनारायणको मन्दिर समेत मानदेवले नै बनाउन लगाएका थिए गोकर्णमा मानव बस्ती बनाउने कामदेखि लिएर सर्वप्रथम शिलालेखाको स्थापना गर्ने नाग र बासुकीको पूजाको चलन चलाउने बाबु धर्मदेव चलन चलाउने पनि मानदेवले गरेका थिए मानदेवका बाबु धर्मदेव र छोरा महिदेव हुन् मानदेवकै पालामा यिनको राज्य पूर्वमा कोशी पश्चिममा गण्डकी कालीडङ गण्डकी पारी मल्लपुरी मल्लपुरी ठाउँ र उत्तरमा हिमालयसम्म फैलिएको थियो यसरी विक्रमको छैटौँ शताब्दीदेखि नेपालको प्रमाणित इतिहास प्रारम्भ भएको मानि पाइन्छ राजा मानदेवबाट नै नेपालको प्रमाणित इतिहास प्रारम्भ भएको मानिन्छ त्यसभन्दा पछि प्रचण्डदेव राजा प्रचण्डदेवको गरेका कार्यथालनीको बारेमा हामी हेर्छौँ प्रचण्डदेवले पशुपतिनाथको स्थापना गरेका थिए पशुपतिनाथको स्थापना शान्तिश्री उपनाम प्रचण्डदेवलाई शान्तिश्री उपनामले उपनाम, उपनाम दिएको थियो स्वयम्भू छोपी चैत्य निर्माण समेत प्रचण्ड देवले गरेका थिए त्यस्तै ते जयदेव द्वितीय हेरौँ जयदेव द्वितीय इस्वीसम्ब सात सय तेह्रदेखि सात सय तेइससम्म कवि राजाका अतिरिक्त परचक परचक्र, परचक्र काम अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित थिए अर्काको देश जित्ने उन अभिलाषा भनेको परचक्र परचक्रकाम उपनाम उहाँको कविराजा त भइ नै हाल्नुभयो यी विभिन्न उपनामले जयदेव द्वितीय परिचित थिए उनको कविता पशुपतिको शिलालेखमा समेत अङ्कित गरिएको छ उनी अन्तिम लिच्छिवी राजा हुन् अब हामी अंशु वर्माको बारेमा हेर्छौँ अंशु वर्माले पनि धेरै सुरुवात धेरै चिजको सुरुवात गरेका थिए अंशु वर्माको शासन अवधि विक्रमसम्म छ सय बैसठीदेखि छ सय अठहत्तरसम्म भएको थियो कैलाश भवनको निर्माण समेत अंशु वर्माले गर्नुभएको थियो कैलाश कुट भवन सँगसँगै तिब्बती राजा सरङचङ गम्फोकी राजकुमारीसँग भिरकुटीको विवाह गराएका थिए त्यो मा विवाह गराउनुको मुख्य उद्देश्य सरङचङ गम्पो एकदम शासक थिए बलिया शासक मानिन्थे र उनकी छोरीसँग बिहे गरिसके भने आफ्नो पनि पावर बढ्ने उद्देश्यले उनले आफ्नो छोरीको बिहे सरङचङ गम्पो तिब्बती राजा सरङचङ गम्फोसँग आफ्नो छोरीको बिहे गरेका थिए सर्वप्रथम महाराज धिराजको उपाधि पनि अंशु वर्माले नै पाएका थिए उपाधि प्राप्त विधिवत युवराज घोषणा गर्ने चलन आफ्नो छोराहरूलाई युवराज घोषणा गर्ने चलन पनि अंशुवर्माबाट नै सुरु भएको थियो त्यस्तै पशुपति पादानु गृहत्को उपाधि धारण गरेका थिए शब्द विद्याका रचनाकार समेत अंशुवर्मा हुन् त्यस्तै बालकको सालनाल काट्ने चलन पनि अंशुवर्माले नै चलाएको मानिन्छ बच्चाको जुन सालनाल काटिन्छ त्यो चलन पनि अंशुवर्माले नै चलाएका थिए पशुपतिलाई राज्य मान्यता दिने पशुपतिलाई आज पनि राज्यका देवता भनेर मानिन्छ त्यो पनि अंशु वर्माले नै सुरु गरेका थिए हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा हुन् अंशु वर्मा हिन्दू बौद्ध दुवै धर्म मान्ने गर्थे बलम्बुमा मानव बस्ती बसाएका थिए वैश्रवण मुद्रा निष्कासन बहिनीको नाम अंशु वर्मा कि बहिनीको नाम भोगिनी थियो महासामन्तको पदवी शिवदेवको प्रथमले दिएका थिए अंशु वर्मालाई महासामन्ती भनेर पनि पदवी दिएका थिए शिवदेव प्रथमले त्यति बेला भारतबाट भारतका सम्राट हर्षवर्धन थिए र बोधिसत्वको अवतार मानिन्थ्यो विक्रम सम्ब छ सय अठहत्तरतिर उनको मृत्यु भयो उनको मृत्यु भइसकेपछि उदयदेव राजा भएका थिए अंशु वर्माको बारेमा मेन रूपमा कैलाशपुर भवनको निर्माण कसले गरेका थिए बच्चाको साल नाल काट्ने चलन कसले चलाएका थिए भन्ने चाहिँ प्राय धेरै पटक सोधेको थियो त्यो चाहिँ सम्झिराख्नुहोला अब हामी नरेन्द्र देवको शासनको बारेमा हेर्छौँ नरेन्द्र देवले गरेका सुरुवातको बारेमा हामी चर्चा गर्छौँ देवको शासन विक्रम सम्बद्ध सात सय दुईदेखि सात सय छत्तिससम्म रहेको थियो परम भट्टकारको प्रसिद्ध पाएका थिए नरेन्द्र देवलाई परम भट्टार भट्टारक परम भट्टारक भनेर पनि चिनिन्थ्यो भद्रादिवास राजदरबारमा बनाएका थिए उहाँले रातो मछिन्द्रनाथको रथयात्राको चलन नरेन्द्र देवले चलाएका थिए रातो मसिन्द्रनाथको रथयात्रा नेपालको सबैभन्दा लामो समयसम्म चल्ने पर्व हो सबैभन्दा लामो समयसम्म चल्ने पर्व समेत रातो नछिन्द्र मसिन्द्रनाथको रथयात्रा हो झ्यालमा बुट्टा राख्ने एक चलन लिच्छीकालीन आकाशमा पूर्णचन्द्र भनी चिनिन्थ्यो हुँ लिच्छीका आकाशका पूर्णचन्द्र भनेर पनि नरेन्द्र नरेन्द्रदेवलाई चिन्ने गरिन्थ्यो पण र पुणाक नामका मुद्रा चलाएका थिए भोट जाताको चलन पनि देवले नै चलाएका थिए आसनमा सिंहको आकृति भएकोले सिंहासन प्रचलित भएको त्यसभन्दा पछि सिंहासन भन्ने पनि नरेन्द्र देवको पालामा नै सुरु भएको आफ्नो आसनमा सिंहको प्रतीक राख्ने गर्थे अनि सिंहासन हुन्थ्यो शासनको अन्त्य गराएका सुरु बसन्त देवबाट भएको थियो कालका केही राजाहरू दिएको छ यहाँ कालका राजाहरू हेर्नुहोस् त सुपुष्प जयदेव प्रथम हरिदत्त वर्मा ब्रिसदेव शङ्करदेव धर्मदेव मानदेव दे प्रथम महिदेव सन्तदेव वसन्तदेव उदयदेव मानदेव द्वितीय शिवदेव प्रथम अंशुवर्मा नरेन्द्रदेव जयदेव द्वितीय शिवदेव द्वितीय र जयदेव द्वितीय लिच्छिकालीन राजाहरू हुन् अब लिच्छिवीकालीन विशेषताहरूको बारेमा हामी हेर्छौँ लिच्छिबीकालमा के के विशेषता भएका थिए त्यो हामी सरस्वती हेरौँ एकछिन सामाजिक एक विशेषतामाहरूमा लिचिविकालमा भएका विशेषताहरूमा चार वर्ण अठार जातको प्रथा रहेको थियो चित्रकला वास्तुकला र मूर्तिकलाको विकास समेत लिच्विकालमा भएको थियो पितृ प्रधान समाज लिच्छीकालमा सुरु भएको थियो गोयुद्ध उद्दा, मल्लयुद्ध र जहाज जहाँहरूको प्रचलन थियो बाल विवाह बहुविवाह बिभा, अन्तर्जातीय विवाह र सती प्रथाको प्रचलन समेत कालमा रहेको थियो हिन्दू दर्शन दर्शनमा आधारित सामाजिक चलनहरू कालमा थिए त्यस्तै आर्थिक विशेषताहरू कृषि पशुपालन व्यापार प्रमुख पेसा थिए प्रमुख उद्योग माटा धातु तथा तामाका भाँडा बनाउने बेतबाँस र गलैचाहरू बुन्ने प्रमुख विशेषताहरू थिए उद्योगहरू थिए तिब्बत र भारतसँगको व्यापार सञ्चालन भएको थियो राडी राडीपाखीहरू बुन्ने भयो ऊन गलैँचाहरू तामाको भाँडा जडीबुटीबाट नेपाल नेपालबाट निकासी गर्ने समेत लिच्छीकालमै भएको थियो आर्थिक स्रोतको रूपमा ट्रिकर राजपरिवार धार्मिक संस्था जनताको भूमिको व्यवस्था समेत लिच्छिवीकालमा नै भएको मानिन्छ लिच्छिमी कालका केही कार्यहरू छन् यहाँ लिच्छिबीकाल कालीन कार्यालयहरू छन् यो कार्यालयको बारेमा पनि महत्त्वपूर्ण नै छ कुथेर कुथेर भनेको राजस्व सङ्कलन गर्ने मालपोत उठाउने र भूमि सम्बन्धी मुद्दा हेर्ने कार्यालय थियो मापचोक विवाह पुनर्विवाह तथा सम्बन्ध समंद विच्छेद सम्बन्धी काम कार्य गर्ने कार्यालयलाई मापचोक भनिन्थ्यो त्यस्तै यातायात कुलो र खानेपानी सम्बन्धी कार्य गर्नेलाई लिगबल भनिन्थ्यो त्यस्तै पञ्चअपराध जस्तै चोरी भयो ज्यान राजद्रोही परस्त्री गमन जस्ता सम्बन्धी मुद्दा हेर्ने सजाय दिने कार्यालयलाई सुल्ली वा सोल्ल भनेर भनिन्थ्यो भन्सार सम्बन्धी कार्यलाई बजार अड्डा भनिन्थ्यो न्यायिक निर्णय दिनको लागि राजासहितको इजला हु। इजलास हुन्थ्यो त्यो इजलासलाई अन्तर्रासन भनिन्थ्यो पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने अधिकार भएको अड्डालाई परमासन भनिन्थ्यो गाउँको मुद्दा मामिला हेर्ने विकास निर्माणको कार्य हेर्नेलाई पञ्चाली भनिन्थ्यो जात र धर्मको रेखदेख गर्ने का कार्यालयलाई भट्टाधिकरण भनिन्थ्यो र झारा सम्बन्धी काम गर्ने र श्रमको बन्दोबस्त गर्ने कार्यालयलाई बिष्टि भनेर भनिन्थ्यो लिच्मी कालका केही करहरूको बारेमा हेरौँ कृषि उत्पादनमा लगाइने करलाई भाग भनिन्थ्यो यो करहरूको बारेमा कर बारे पनि सोधेको थियो इक्जाममा सुँगुरमा लगाइने करलाई सुकर भनेर भनिन्थ्यो पशु पशुपालनमा लगाइने करलाई भोग भनिन्थ्यो काठको सामग्रीमा लगाइने करलाई सिङ्कर वाणिज्यमा लगाइने करलाई कर भैँसीमा लगाउने करलाई मल्ल कर तेलमा लगाउने करलाई तैल कर पसलमा लगाउने करलाई आपण कर कपडामा लगाउने करलाई चैल कर र मनोरञ्जनमा लगाइने करलाई मल्ल युद्ध र गुद्ध कर, कर भनेर चिनिन्थ्यो त्यस्तै ते कालका पञ्चखतहरू रहेका छन् यहाँ प्रमाणअनुसार दण्ड दिने गाला गालामा डामी जन्म कैद गर्ने तल्लो जातमा झार्ने काम जात पतित गराउने काम र टुप्पी समेत मुडेर जात पतित गरेर राज्य निष्कासन गर्ने दण्डहरू समेत कालमा दिने गरिन्थे र कालका पदाधिकारीको बारेमा हेरौँ अब हामी कालका पदाधिकारीहरू प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक कार्यालय प्रमुखलाई प्रसादाधिकृत न्यायाधीशलाई सर्वदण्ड नायक शाही घोषणाको प्रचार गर्नेलाई दूतक प्रधान सेनापतिलाई महाबलाध्यक्ष राजाको निजी सचिवलाई भट्टारकर सेनापतिलाई बलाध्यक्ष राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्तिलाई पीठाध्यक्ष सेनाध्यक्षलाई भट्टनायक राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्तिलाई महाप्रतिहार सिपाहीलाई भट्टद्वारेलाई प्रतिहार सेनानायकलाई गौल्मिक र जिल्लामा भन्सार शुल्क उठाउने व्यक्तिलाई सोलिक र मन्त्रीलाई आमत्य मन्त्रीलाई भनेर चाहिँ एकपटक सोधेको थियो लिच्छीकालीन मन्त्रीलाई के नामले चिनिन्छ भनेर सोधेको थियो आमत्य जसको उत्तर रहेको छ र अब अन्तिममा रहेको छ लिच्छिबी कालका अन्य कुराहरू कसले के गरे यो पनि एकदम महत्त्वपूर्ण नै रहेको छ कसको पालामा के भएको थियो लिच्छीकालमा र हेरौँ लिच्छिबी कुलकेतुको पदवी धारण गर्ने राजा शिवदेव प्रथम हुन् शिलालेखमा स्वस्ति नेपाललेबे नेपालको कल्याण होस् भनेर रा लेख्ने राजा वसन्त देव हुन् किर्तिपुरको स्थापना शिवदेव तीर्तिले गरेका थिए नेपाल सम्बद्ध चलाउने राघव देव हुन् नौ सय छत्तिसमा नेपाल सम्बद्ध चलाएका थिए गोदावरीमा बाह्र वर्षको मेला लगाउने निमिष हुन् ठकुरी वंशका प्रथम राजा भास्करदेव हरि तारा भनेर चिनिने भिरकुटीलाई भिरकुटीले तिब्बत ज्यादा आफूसँग लगेको भिक्षु सिल मन्जु र अरण्यको जन्म उन्नाइ विक्रम सम्बद्ध तेह्र सयमा भएको थियो नेपालका राजाहरू र विभिन्न कालहरू उनीहरूले गरेका शासन प्रणालीहरू र उनीहरूले सुरु गरेका विभिन्न प्रकारका कुराहरूको बारेमा आजको लागि यति नै हामी विभिन्न विषयवस्तु ल्याएर सधैँ जसो बिहान आठ बजे उपस्थित हुने गर्छौँ अर्को दिन अर्को महत्त्वपूर्ण कक्षाको साथमा उपस्थित हुनेछौँ जाँदा जाँदै तपाईँलाई यो क्लास कस्तो लाग्यो प्लिज राम्रो लागेको छ भने एउटा लाइक र सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि एउटा सब्सक्राइब गरिदिनु हुनुको लागि म तपाईँलाई अनुरोध गर्दै आजको लागि म दिनेश बजगाई बिदा हुन चाहन्छु हवस् त नमस्ते